नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगइन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं व्यवस्थापिका संसदका एकजना सदस्यसँग। आज हामीले पन्दै क्षेत्र नम्बर 5 का नेपाली कांग्रेस सांसद भरत कुमार शाहलाई आमन्त्रण गरेका छौं। भरत कुमार शाहसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। हामीसँग कपिलवस्तु क्षेत्र नम्बर 5 का कांग्रेस सांसद भरत कुमार शाह अतिथिका रूपमा आउँदै हुनुहुन्छ। टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सांसद शाह, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। अहिले मर्निङ वाकमा हुनुहुन्छ। स्वास्थ्यको ख्याल गर्नुहुँदो रहेछ। तपाईको स्वास्थ्यको ख्याल गरे सँगसँगै मुलुकको स्वास्थ्यको पनि ख्याल गर्नु भएको छ कि छैन कुन्नी? हैन, अब हामीले त मुलुकको स्वास्थ्यको ख्याल गरेकै हो। अहिले पनि हैन, 2056 सालदेखि सभासद छु म। अब हामीले अब मुलुक आफूले लागे पुगे बुद्धि विवेकले भ्याएसम्म हामीले गरेकै छौं। अब त्यसकारण तर हामीलाई थाहा छ तपाईले गरेको प्रयत्न मुलुकको रोग निवारण गर्नका लागि असफल भइराखेको हो। हैन, असफल भएको होइन। धेरै कष्ट म 2007 सालदेखि नै नेपाली जनताको चाहना अनुरूप पहिलो पटक अब संविधान सभाबाट संविधान बनेको छ। अब तर यसमा केही जटिल परिस्थितिहरू सिर्जना भएका छन्। मध्यस्थमा बन्दी छ, ग्यास पाइएको छैन, तेल पाइएको छैन, महँगी छ, सब दुःख कष्ट छ जनतालाई, यो हामीलाई थाहा छ। तर यो विषम परिस्थितिमा यो समस्याको चारी समाधान गर्नतिर सबै नेताहरू अब तेल पाइएको छैन, ग्यास पाइएको छैन, हाहाकार छ, उपभोग्य वस्तुको मूल्य चर्किएको छ। तपाईलाई कसरी थाहा छ? तपाईलाई त त्यो चर्किया छैन नि त। होइन, मलाई पनि थाहा छ, किनभने म पनि सामान्य जनतै हुँ। म पनि कोही तपाईँ यो सभासद भन्ने कुरा कुनै अर्कै ग्रहबाट आएको त मान्छे होइन। यही समाजको मान्छे हो। यही समाजको मान्छेले जिताएर पठाएको, यही समाजमा हुर्केको पलेको, यही समाजमा जिन्दगी बिताउनु पर्ने मानिस हो नि सभासद। सबै कुरा यो कुरा त चुनावका बेला भन्ने कुरा हो नि त। चुनाव जितेपछि त यस्ता कुरा भन्न मिल्दैन। होइन, हामीहरू अब यो चुनावको बेला मात्रै भन्ने बार जितेर त आउँदैनौँ हामी, होइन। फेरि पनि लड्नुपर्ने हुन्छ, होइन। हामीहरूको त धेरै पटक परीक्षा एक्जाम हुन्छ। प्रत्येक 5-7 वर्षमा हामीले जाँच दिनुपर्छ, पास हुनुपर्ने हुन्छ। जनताले पास गरे मात्रै पास हुने हो नि हामी त। अब रूपन्देही क्षेत्र नम्बर 5 मा पछिल्लो समय जानुभयो कि जानु भएन? म त हिजो साँझ मात्रै आएको। साँझ मात्रै फर्किनु भयो। तपाईको जिल्लामा 7 दशक अघिको सपना भनिएको संविधान जलाइयो कि च्यातियो कि च्यातिएन? होइन, यो त मिश्रित प्रक्रिया छ। यो मिश्रित प्रतिक्रिया छ नि त हाम्रो रूपन्देही जिल्लामा त। अब केही भागमा अब यसको विरोधमा आन्दोलन पनि भएका छन् र केही भागमा यसको स्वागत भइरहेका कार्यक्रमहरू पनि भइरहेका छन्। रूपन्देही जिल्लामा कहिले पनि भएवा सदरमुकाम, जिल्ला सदरमुकाम, बुटौल र यो सुनौली बोर्डरहरू कहिले पनि बन्द भएन। तर केही रूपन्देही जिल्ला ग्रामीण केही भागमा यसको विरोधमा छ, कार्यक्रममा भइरहेका छन्। तर धेरै जस्तो भागहरूमा यसको स्वागत भएको छ। अब विरोध हुने गरी, जलाउने हुने गरी, च्यात्नु पर्ने गरी कस्तो संविधान बनाउनु भयो? होइन, यो संविधान भन्ने कुरा अब कस्तो भने सबैलाई सबै चिज मनपर्ने भन्ने कुरा हुँदैन। अब सबैको पुरुषोत्तम अब भगवान त कोही हुँदैन, भगवानलाई पनि गाली गर्छन् भन्ने। तर अब सबै चिज ठिकै हुन्छ, सबैलाई मनपर्छ भन्ने कुरा हुँदैन। केही न केही होला, तर यसलाई सुधार गर्दै जानुपर्छ। हामीले यो सुधारै नहुने होइन र अहिले केही सुधारका लागि अब कमिटीहरू पनि गठन भएको छ। यो के अरे यो संस्थापनमा यो कांग्रेस, एमाले र माओवादी तर्फबाट मधेसी दलबाट पनि 3 जना कमिटी गठन पनि भएको छ। यो स्वागत योग्य हो र यसले राम्रो परिणाम ल्याउँछ भन्ने आशामा छौँ हामी।
अब तपाईको जिल्लामा जुन जुन ठाउँमा संविधान जलाइएको छ त्यो ठाउँमा पुगेर संविधान जलाउनै पर्ने खालको छैन भनेर तपाईले सम्झाउन सक्नुभयो? होइन, उहाँहरूको धेरै कुरामा त तपाईँहरूले पनि सबै पत्रकारलाई सबै थाहा हुन्छ होइन। धेरै कुरामा त उहाँले त केही धेरै ठुलो विरोध गरेको त देखिएन नि त। एउटा अब जुन कुरा समान के अरे जनसङ्ख्याको आधारमा के अरे निर्वाचन क्षेत्र भन्ने कुरा त्यो संविधान अहिलेको वर्तमान संविधानमा पनि भएकै हो त्यसलाई अब अलि स्पष्ट गर्नुपर्छ भन्ने कुरा मात्रै हो। अर्को कुरा समानुपातिक समावेशी पनि यो संविधानमा भएकै छ तर त्यसलाई अलि स्पष्ट पार्नुपर्छ भन्ने कुरा मात्रै आएको हो र केही उहाँहरूको सीमाङ्कन कुरा न हो। यी मोटामोटी तपाईँले ठुलो विरोध छैन भन्नुहुन्छ। 4 महिनादेखि मुलुकमा आन्दोलन चर्किएको चर्कै छ, अस्तव्यस्त छ, नाकाबन्दीले मुलुकले यस्तो स्थिति बेहोर्नु परिराखेको छ। अनि नाकाबन्दी अब कसैले अर्को देशले नाकाबन्दी गरिदियो भने नाकाबन्दी गर्दा उसको कुरा हो नि त। नाका त कोही भैरव नाका त नेपाली जनताले त बन्द गरेका थिएनन्, काँगरबिटा त बन्द गरेका थिएनन्, धनगढी त बन्द गरेका थिएनन्, नेपालगञ्ज बन्द गरेका थिएनन्, विराटनगर बन्द गरेका त थिएनन्। अब ऊ आउने अर्को देशले बन्द गरिदिन्छ भने अब तपाईँ यसमा हामी नेपाली जनताको यिनी विचारहरूको के दोष छ? मान्यज्यू, अब तपाईले 5 वटा नाका त बन्द भएका छैनन् भनेर ल त्यसो भने अघि तपाईले भनेको जस्तो पेट्रोलको ग्यासको उपभोग्य वस्तुहरूको हाहाकार किन भयो? त्यो उहाँबाट नै दिएन नि त। तपाईँले जने अब उहाँ 10% नेपाललाई चाहिने 10% मात्रै दियो भने कसरी हुन्छ? पहिले आउनेको 10% त उनीहरूले गनेर 10%मा दिएको थियो नि त। मैले यो कुरो पार्लियामेन्टमा पनि बोलेको हो। अब दिएन, हामीले जुन ठाउँबाट ल्याउँदै थियौँ नाकाबन्दी गरिदियो। अब ल्याउने काम नागरिकको कि तपाईँहरूको? होइन, सरकारले ल्याउँथे त होइन। म त हामी सरकार गर्नुपर्ने हो। वर्तमान सरकारले यो कुरामा फेलियर हामी मान्छौँ, किनभने खालि मन्त्रीमण्डल बनाउने, संख्या झेम्बु बनाउने र मन्त्रालय फोड्ने मात्रै कामहरू गरिरहेको छ। जनताका यो महँगी दुख दर्दका कुराहरूमा यति ध्यान दिएको छैन। यसमा हामीहरू विरोध गर्छौँ, तर यसलाई चाँडै हामी सरकारले र सबै विपक्षीहरू सबै अरूहरू मिलेर पनि यो समस्या चाँडै समाधान गर्नुपर्छ। जनताले धेरै दिन यो सहन सक्दैनन् भन्ने कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो सरकारले केही गरेन भन्ने त तपाईलाई लाग्यो। आन्दोलन र नाकाबन्दी त तपाईकै पार्टीको सरकार हुँदा पनि सुरु भए हो। तपाईको पार्टीको सरकारले चाहिँ के गरेछ? होइन, हाम्रो पार्टीको सरकारको टाइममा सुरु भएको थियो, कुरा हुँदै थियो। त्यसको लागि हामीले त्यही उनीहरूले त्यो नाकाबन्दी खुलाउनको लागि नै दुईटा त्यो संविधानका संशोधन हामीले पार्लियामेन्ट त्यतिखेरको व्यवस्थापिकामा हामीले अब दर्ता गरेका थियौँ। तिनीहरू पास भएको भए सायद चाँडी नै नाका खुल्थ्यो होला। तर अहिले पनि जो दलहरूसँग कुरा भएको छ ती दुईटा अलावा एउटा आयोग बनाउने भनेर यो हाम्रो क्षेत्रको 3 महिनाभित्रमा निर्धारण गर्नलाई आयोग बनाउने भनेर जो चाँडी हुनुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। मान्यज्यू, अब मुलुकमा संविधान आएको छ, ढिलो चाँडो विवाद साम्य होला। अब तपाईले ठुलो विरोध छैन पनि भनिरहनु भएको छ। के हुने होला? अब चाहिँ के हुन्छ? होइन, त ठुलो विरोध मैले किन भनेको छु, जनतामा भरम फैलाइरहेको छ कि नागरिकता नपाउने भए मधेसी जनताले उनीहरूको लाल पूर्जा नपाउने भए या अरे उनीहरूले सम्पूर्ण अधिकार कटौती गर्यो, यस्ता भन्ने कुराहरू मात्रै त्यहाँ भरम फैलाइएको छ। होइन, भ्रम चिर्ने काम तपाईहरूले किन नगरे? हामीहरूले गरिरहेका छौँ। मैले भर्खर त म हिजो पनि आए क्षेत्रबाट सबैहरू जो सरकारहरूको पनि लागिरहेका छन्, हामी पनि गरिरहेका छौँ यो भ्रमलाई गर्नलाई। अब भ्रम चिरिएपछि के होला मुलुकमा? यो संविधानले के गर्ला? होइन, संविधानले आफैले के गर्ने हो र? संविधानले त हामीले गर्ने हो नि। अब हाम्रो आचरण व्यवहार नै खराब भयो भने जस्तो संविधान भए पनि के हुन्छ? हामी ठिक हुनुपर्छ। हामी राजनीति गर्ने मान्छेहरू, हामी देशका जनताहरू सम्पूर्ण आफै ठिक हुनुपर्छ। हामी खराब भयौँ भने संविधानमा जति राम्रो लेखे पनि त के हुन्छ र? केही हुँदैन। तर अब हामीले विगतका गल्ती कमजोरीहरूलाई सच्याउँदै र हामीले अब सबै मिलेर यो देशमा एउटा शान्ति सुव्यवस्था ल्याउने र एउटा प्रजातान्त्रिक विकास गर्ने, तीव्र आर्थिक विकास गर्नेतिर हामीहरू नेपाली राजनीति राम्रो छ, नैतिक छ हो? तपाईलाई त्यस्तो लाग्छ?
होइन, नेपाल नैतिक बन्नुपर्छ। अब केही कमी कमजोरी हुन समाजमा सबै कुरा अब 10% मान्छे खराब पनि होलान् समाजमा होइन, तर अब यसलाई हामी सुधार गर्दै जानुपर्छ। सबै हाम्रो नेपाली जनता बेनैतिक छन्, हामी सबै नेता खराब छन्, नेपाली नागरिकलाई लगेर राजनीतिमा नजोडिदिनुहोस्। नेपाली राजनीति नैतिक छ कि छैन मात्रै सोधेको मैले। होइन, राजनीतिमा यो ट्र्याकमा आएको छैन। एउटा जुन अब एउटा प्रजातान्त्रिक ट्र्याकमा आएर शान्ति सुव्यवस्था गरेर आर्थिक विकास गर्नुपर्ने हो, जुन देशको साधन स्रोत छ त्यसलाई उपयोग गरेर अगाडि जानुपर्ने, त्यो आउनु सकेको छैन। त्यो खराब ठिक छैन, त्यसलाई ठिक गर्नुपर्छ हामी सबै मिलेर भन्ने कुरा मैले यहाँ भन्न चाहन्छु। अब त्यो ठिक गरिदिने भारत आएर कि चीन आएर कि अमेरिकनहरू आएर कि अथवा पश्चिमा कुनै सङ्घ संस्थाहरू आएर कि तपाईँहरू भित्रका कसैले कि कसले ठिक पार्दैन? होइन, त्यो बाहिरको आएर होइन, गर्ने हामी सबै नेपालीले नै हो र नेपाली सक्षम पनि छन्, यहाँ यो गर्नमा सक्षम पनि छन्। तर अब हामीले अहिले धेरैचोटि नेपालमा अस्थिरता बेहोर्यौँ, अहिले पनि भर्खर अझै अस्थिरतै छ। तर यसलाई हामी स्थिरतातिर लगेर हामीहरू आफैले गर्ने हो, तर सहयोग त सबैको चाहिन्छ, तर हामी नेपाली आफैले गर्ने हो। बाहिर आएर कोही आएर कोही देशको विकास हुँदैन। त्यो साइत हेराउनु पर्छ, ज्योतिषलाई सायद हेर्नु पर्दैन। हामीहरू अब आफै अब जो यो संविधान बनेको छ, अब यसलाई अब एउटा शान्तिपूर्ण निकासमा लिएर हामी सबै मिलेर यसलाई अगाडि जानुपर्छ। हामीसँग कोही श्रोता हुनुहुन्छ, हामीले श्रोताको प्रश्न पनि लिन्छौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? पाण्डे, पुतली सडकबाट। हजुर पाण्डेजी भन्नुहोस्। सांसदज्यू जय नेपाल। जय नेपाल। आमा बेचेर भाउजू सिँगारले काम नहोस्। प्रधानमन्त्रीले भव्य रूपमा पृथ्वी जयन्ती मनाएर विदेश जाने साइट खोल्नु सुबद्ध हुनेछ। 10 दिशा खुल्छन्, राष्ट्रको स्वाभिमान उच्च हुन्छ। उहिले ठुलो काममा जाँदा पृथ्वीनारायणको मोहर राखेर सायद सार्थे। सुत्केरी व्यथामा गाह्रो पर्यो भने पृथ्वीनारायणको मोहर पखालेको पानी पिआएर सोही मोहर हेर्न लगाउँथे। यस्ता सबै काम सहज हुन्छ भन्दै ठान्नथे जय नेपाल। हजुर, के भन्नुहुन्छ मान्यज्यू? होइन, उहाँले पृथ्वी जयन्तीलाई मनाउनु पर्छ भन्ने कुराहरूको उहाँको भावना बुझिन्छ। कस्तो प्रतिगामी भावना अघि त्यो मेरो त्यो भावना होइन। पृथ्वीनारायण शाहले राष्ट्रलाई एकीकरण गरेका हुन्, महान मान्छे हुन्, उनको जन्म मनाउनु पर्छ भन्ने पक्षमा हुँ। होइन भने तपाईँका पार्टी नेता अहिले त तपाईँहरूसँग हुनुहुन्न, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पृथ्वीनारायणको जयन्ती पनि मनाउने, राष्ट्रिय एकता दिवस पनि मनाउने भनेर हटाएको होइन र? होइन, अब त्यस बेला के परिस्थितिमा त्यस्तो भयो। तर अब हामीहरू सबै किनभने अब नेपालै नभएको भएपछि हामी नेपाली कसरी हुन्थ्यौँ होइन। त्यस कारण उहाँले जो नेपाली एकीकरण गर्नुभयो, महान काम गर्नुभयो, त्यसलाई हामीहरूले सम्झनामा उहाँको जन्म जयन्ती मनाउनलाई कुनै अपराध हुँदैन, मनाउनुपर्छ भन्ने मेरो धारणा छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर भन्नुहोस्। म इटरी सुनसरीबाट श्याम पौडेल। श्यामजी भन्नुहोस्। सधैँ नमस्कार। नमस्कार हजुर। म के भन्न चाहन्छु भनेदेखि नि, पहिले जुन श्रोताले जुन भन्नुभयो नेपालमा पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भएदेखि तपाईँको बिपी कोइराला जन्मिँदैन थिएनन्, यहाँ अन्य नेताहरू शीर्ष नेपाली काङ्ग्रेसका राजनीतिक पार्टीका नेता जन्मिँदैन थिएनन्। तपाईँहरूले नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य पार्टीहरूले पनि तपाईँको कृष्ण सिटौलाजीले चाहिँ के गर्नु भने राष्ट्रिय एकता दिवस मनाउनु पर्दैन भनेर मन्त्रालयबाट नै एउटा स्वीकृति लिनुभयो। यस्तो अभद्र व्यवहार के अरे अमानवीय तरिकाले नेपाली जनतामा यस्तो। हजुर जवाफ दिनुहोस्। होइन, पहिले अब यसमा के भयो होला, त्यतिखेरको पहिलेको कुरा के परिस्थितिमा उहाँले त्यसलाई हटाउनु भयो, अब यसलाई सच्याउँदै जानुपर्छ भन्ने मेरो धारणा छ। जस्तो नि मान्यज्यू, नेपाली राजनीतिमा सोच विचार भन्ने चिज हुँदैन, जसले जे गर्यो त्यही हुने हो। पार्टी सभापतिलाई जे मन लाग्यो पार्टीभित्र त्यही निर्णय गर्ने, तपाईका महामन्त्रीलाई जे लाग्यो त्यही निर्णय गर्ने, त्यसलाई सिंहदेशले मान्नुपर्ने, त्यही हो। होइन, त्यस्तो होइन। अब त्यतिखेर जो भयो होला, अब कुन परिस्थितिमा उहाँले त्यो गर्नुभयो त्यस्तो होइन। तपाईँको मन मस्तिष्कमा यो विषयले अहिलेसम्म कहीँ कतै ठाउँ त पाएको थिएन नि?
अहिले पाएको छैन। अब यसलाई तर यसमा यसलाई मनाउनु पर्छ भन्ने ठुलो भावना एउटा जनमत सिर्जना भएको छ नि त नेपालमा। हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले रूपन्देही क्षेत्र नम्बर 5 का नेपाली कांग्रेसका सभासद भरत कुमार शाहसँग छलफल गरिराखेका छौं। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न राखिदिनु होला। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। भन्नुहोस् न। नमस्कार। लगाए कुमारी गालबाट। भन्नुहोस्। सांसदज्यू नमस्कार। हजुर। तपाईले भन्नुभयो अभावै अभाव छ भनेर पेट्रोलियम पदार्थको। हजुर। सायद बजार हेर्नु भएको छैन होला, गाडी चलिरहेकै छन्। अब सरकार चाहिँ अहिले कालो बजारिया सरकार यहाँ नेपालमा छ। अब यो त अलि राम्रोसँग हेरिदिनु होला। मैले अर्को कुरो गरेँ, प्रजातन्त्र हामीले पाएका छौँ, त्यति भए पुग्यो नि। अर्को कुरो, नेपाललाई तपाईहरूले अफगानिस्तान हुँदै युगोस्लाभिया अथवा सिरिया अथवा पूर्वी पाकिस्तानको बाटोमा लैजाँदै हुनुहुन्छ। यो साह्रै खतरनाक बाटो रोज्नु भएको छ, नेपालको प्रजातन्त्रले रोजेको छ। यसमा तपाईको भनाइ के छ? प्रश्न पारेको होइन, धन्यवाद। पहिलो कुरा के छ भने यो तपाईँले कालो बजारिया यो भन्नुभयो, अब विशेष गरी तेलको भन्नुभयो होला। त्यसै गरी अलिक विशेष परिस्थिति थियो, किनभने अब भारतबाट कुनै मालहरू पनि आउन दिएको थिएन, ठप्प स्थिति थियो। त्यस स्थितिमा सरकारले अलिकति छोडिदियो होला तेल आउनलाई। अब त्यही बेला कालो बजारे बढ्यो होला। यसलाई अब अहिले अलि सहज भइरहेछ। यसलाई बिस्तारै नियन्त्रण गर्नुपर्छ र कालो बजारियाहरू योलाई कारबाही गर्नुपर्छ। यसलाई हुन दिनु हुँदैन। र दोस्रो कुरा, यो नेपालको अब तपाईले भने जस्तो चिन्ता गर्नु भएको यो ठिक हो तपाईँ, किनभने अब एउटा देशभक्त नेपाली, एउटा राष्ट्रियतामा हामी राष्ट्रभक्त नेपालीहरूले चिन्ता गर्नु स्वाभाविकै हो। र हामीले त्यो युगोस्लाभिया या अफगानिस्तान कहीँ बनाउने होइन। हामी नेपाली जनताले त्यो बनाउन दिने पनि छैन। नेपाली जनताले महान यो संघर्ष गरेर यो आज जुन नेपाललाई एक रूप, यो नेपाल मेचीदेखि महाकालीसम्म जुन एक रूप नेपाल छ, त्यो नेपाली जनताले यसलाई कोही विखण्डन हुन दिने र यो कुनै हुन दिने नेपाली जनताले नै दिने छैनन्। यहाँका नेताहरूको त्यो तागतले त्यो उहाँहरूले चाहे पनि त्यो हुन दिने छैनन्। तर हाम्रो नेताहरूले हामी राजनीति गर्छौँ, हामी पनि त्यो कहिले पनि हुन दिने छैनौँ। र नेपालमा एउटा प्रजातान्त्रिक, एउटा राम्रो, एउटा स्वस्थ प्रजातन्त्रिक वातावरण बनोस्, नेपाल आर्थिक उन्नति होस्, प्रगति होस्, यही भन्ने हाम्रो सबैको चाहना हो। अब चाहना त नागरिकको त्यो होला, तर राजनीतिले त्यो बाटो हिँड्न त सकेन, देशलाई हिँडाउन त चाहेन। होइन, राजनीतिले हिँड्न चाहेन भन्ने होइन। अब हामीले एउटा सुरुवात गरेका छौँ, यसलाई हेरौँ। हामी सबै यसमा सजग छौँ। जनता नै सजग छ नि। नेपाली जनता गलत ट्र्याकमा जान दिने नै छैनन् नि। के सुरुवात गर्नुभयो तपाईँहरूले? सुरुवात त यो संविधानबाट भएको छ नि त। एउटा संविधान बनेको छ, यसलाई हामीले अब कार्यान्वयनतिर सबै जानु पर्यो नि त। सबै कार्यान्वयनतिर जानुपर्छ र हाम्रा गल्ती कमी कमजोरी हुन्छन्, खबरदारी गर्नुपर्छ। तपाईँहरू जस्ता पत्रकारहरूले पनि खबरदारी गर्नुपर्छ। जनता पनि सजग छन्, जनताले, नागरिक समाज, विश्व समाजका सबैहरूले यसलाई सजग नेपाली राजनीतिमा नागरिक भन्ने चीजको अथवा विषयको पनि माने हुन्छ र भने किन हुँदैन? जनताको भोट बिना कुनै एउटा सभासद हुन सक्दैन। जनताको बिरुद्ध कोही मन्त्री हुन सक्दैन। जनताको बिरुद्ध कोही प्रधानमन्त्री हुन सक्दैन। जनताले नै चुन्ने हो नि। जनताको मत बिना कुनै हुन सक्छ। तपाईले यति ठुलो प्रजातान्त्रिक लोकतान्त्रिक कुरा गर्नुभयो, तर तपाईले संविधान बनाइरहँदा नागरिकले दिएका राय सुझाव कतिको कार्यान्वयन भयो होलान्? यो मुलुकको राजनीतिक परिवर्तन भइरहँदा नागरिकको चाहना कतिको समेटियो होला? त्यतातिर यसो सोच्नु भएको छ? होइन, नागरिक हामी पनि सुझावमा गएका हौँ। यो सुझाव दिने भन्ने कुरा एकपटक लिने हो र 8 वर्षमा धेरै पटक लिएका सुझाव भन्ने त। हामीले त त्यो के अरे, हामीले
सबै पार्टीहरूले यो गर्छौँ भनेर त जनतासँग त्यो के आफ्नो मेनिफेस्टोमा लागेर र संविधान यस प्रकारको बनाउँछौँ भनेर भोट मागेकै हो नि, जनताले भोट हालेकै हो नि। हामी त्योभन्दा बाहिर कहाँ जान सक्छौँ र त्योभन्दा बाहिर कहाँ गएका छौँ र? गएका छैनौँ नि। त्यो हामी त जनताको विपरीत जान त कुरै भएन। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर हजुर भन्नुहोस् त, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार। भन्नुहोस् त। सर म बिहार नम्बर 11बाट अशोक राई हो। अशोक राई, भन्नुहोस्। हजुर यो नेपाली काङ्ग्रेस हाम्रो धेरै पुरानो पार्टी हो होइन हजुर। गिरिजा बाबुले नै अब जस राम्रो गरेर जानुभयो। अब तपाईँहरूले नेपाली काङ्ग्रेसको नाम बेचेर खानुहुन्छ कि के गर्नुहुन्छ र आफ्नो कार्यकर्तालाई मात्रै जागिर लगाउनुहुन्छ, त्यति मात्रै म भन्न चाहन्छु। हजुर भनिदिनुहोस् त, जवाब दिनुहोस् त। होइन, हामीले त्यो नेपाली काङ्ग्रेसको नाम बेचेर खाने कुरा होइन। नेपाली काङ्ग्रेस नै छौँ हामी। नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, देशमा धेरै क्रान्ति गरेको पार्टी हो र हाम्रो यो देशमा यो संविधान बनाउनु पनि यसको ठुलो हात छ। तर जागिर लगाउने भनेको त एउटा सभासदले जागिर दिने होइन। सभासद भनेको हाम्रो देश हामीलाई संविधान सभामा संविधान तपाईँहरूले 2टा मेन्डेट दिनुभएको थियो, एउटा संविधान बनाउने, अर्को व्यवस्थापिका काम गरेर विकास निर्माणका काम गर्ने, ऐन कानुनहरू बनाउने दिनुभएको थियो। त्यसमा लागेका छौँ र सभासद कोही जागिर खुवाउने र त्यस्तो कुनै हुँदैन। सरकारमा भएको बेला यसो कार्यकर्तालाई ठाउँ ठाउँमा पुर्याउने, कसो गर्ने, के गर्ने, ठेक्का पट्टा गर्ने, त्यो भने सामान्य होइन। अब ठेक्कापट्टा हामी त गर्दैनौँ होइन। अब कसैले ठेक्कापट्टा यो के छ भने राजनीति गर्ने मान्छे फटा नै हुन्छन्, चोर नै हुन्छन्, यिनले कहिले राम्रो कामै गर्दैनन्, यिनीहरूले जहाँ छोए भ्रष्टाचारै गर्छन् भन्ने त्यस्तो सोचाइ पनि राख्नुहुन्न। यो राजनीतिमा राम्रा मान्छे पनि छन्, आफ्नो घरबार बेचेर आफ्नो खाएर आफ्नो के अरे इमान्दारीसँग लागेका मान्छेहरू पनि छन् भन्ने कुरा पनि सोच्नुपर्छ। तपाईँ राम्रो मान्छे हो भन्ने कुराका 1-2वटा प्रमाण दिनुहोस् न श्रोता मित्रलाई। मैले प्रमाण दिने कुरा आउँदैन। तपाईँले पत्रकार हो, मेरो क्षेत्रमा गएर बुझ्नुपर्छ, मेरो जिल्लामा गएर बुझ्नुपर्छ र मैले त म यो फलानु हो भनेर मुखले सबै भनेर भएन नि। राम्रो काम गर्ने होइन, त्यसकारण मैले आजसम्म म त यति पटक जितेर राम्रो काम नगरेको भए यति पटक जितेर आउने त थिएन होला, जनताले यति पटक मलाई पास त गर्ने थिएनन् होला। त्यसकारण मैले आफूले यो गरेँ, म यस्तो राम्रो मान्छे हुँ यो भनेर भन्नु नको कुनै अहिले अर्थ पनि छैन। त्यसकारण तपाईँहरू पत्रकार हो, बुझ्नु पनि हुन्छ, बुझि पनि हाल्नुहुन्छ, बुझ्नु होला। फेरि हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? बालाजीबाट ध्रुव केसी। भन्नुहोस्। यो लोकतन्त्र गणतन्त्रमा न्याय पाऊँ भनेर नन्द प्रसाद अधिकारी मर्न पर्ने, यो देशमा चाहिँ नि गरिब गुरुवाले पनि डाक्टर पढ्न पाउनुपर्छ भनेर चाहिँ नि प्राध्यापक डाक्टर गोविन्द केसीले पटक पटक अनसन गर्न पर्ने, यो लोकतन्त्रको नियमै यस्तै हो कि? जवाब दिनुहोस् मान्यज्यू। हेलो हजुर मान्यज्यू, जवाब दिनुहोस्। होइन, उहाँले उठाउनु पनि सिरियस कुरा हो। उहाँका नन्द प्रसादका छोराहरू एउटा द्वन्द्वकाल, माओवादी द्वन्द्वकालमा उहाँलाई मारिएको थियो, उहाँको लागि उहाँले ज्यान पनि गुमाउनु भयो, उहाँको परिवार अहिले पनि हुनुहुन्छ। र यसमा अहिले भर्खर सामान्य सर्वोच्च अदालतबाट एउटा आदेश पनि भएको छ, त्यसका केहीलाई पक्राउ पनि भएका छन्। हामी आशा गरौँ त्यसमा न्याय मिल्ला र हामीले हाम्रो न्याय प्रणालीमा विश्वास छ। र अब गोविन्द केसीजीले हडताल पटक पटक किन गर्नुभएको छ, केमा छ भन्ने कुराहरू भन्दा पनि अब यो धेरै ठुलो त्यसमा धेरै कुराहरू छन्। अब अहिले फोनबाट सबै भन्नु के अरे सबै भनेर साध्य पनि अहिले भनेर भन्न पनि सकिँदैन। तर उहाँले उठाएका धेरै कुराहरू राम्रा पनि छन्, राम्रा छन् तिनीहरू सरकारले, र केही कुराहरू पुरा गर्नुपर्ने पनि छन् सरकारले। क्याबिनेटले पहिले सुशील कोइराला क्याबिनेटले त्यसलाई निर्णय गरिसकेको पनि हो, र केही ऐन बनाउनु पर्ने छन्, त्यसमा त्यो समय लाग्छ। मानिज्यू, नेपालको न्याय चाहिँ ईश्वरको हातमा छ क्यारे हो? नेपालको न्याय के नागरिकले पाउने न्याय चाहिँ ईश्वरको हातमा के? ईश्वरले चाहे भने, ईश्वरको भरोसा, ईश्वरको त्यो अनुकम्पा भयो भने एउटा पीडितले न्याय पाउँछ, अनुकम्पा हुन सकेन भने त्यो पीडित चाहिँ अन्यायमा परिरहन्छ, त्यस्तै हो? होइन, यस्तो लाग्छ र तपाईँहरूलाई हाम्रो न्याय प्रणाली के अरे जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्च सक्षम छन् भन्ने लाग्छ मलाई। त्यस्तो छैन।
र उहाँ त्यहाँबाट त्यही सक्षम भएको भएर होला तपाईहरूले न्यायाधीश नियुक्ति गर्दा काङ्ग्रेस एमाले माओवादी भागभण्डा गरेर न्यायाधीशको छातीमा आफ्नो पार्टीको झण्डा झुन्डाइदिएर पठाएको अदालतमा होइन त्यस्तो अब पार्टीकै मान्छे न्यायाधीश भएका छन्, कार्यकर्ता सक्रिय सदस्यता लिएका छन् भन्ने छैन। तर के भने न्यायाधीशमा निष्पक्ष मान्छे आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। वर्तमान संविधानमा पनि त्यसको व्यवस्था गरिएको छ, न्यायाधीशहरू निष्पक्ष आउन् भनेर व्यवस्था गरिएको छ। यही त दुर्भाग्य भयो। तपाईहरू संविधानमा एउटा कुरा लेख्नुहुन्छ, कानुन एउटा बनाउनुहुन्छ, काम अर्को गर्नुहुन्छ। अनि होइन यो के छ भने यो नेपालमा म तपाईँलाई एउटा के अनुरोध गर्न चाहन्छु, नेपालमा सबै कुरा धेरै अतिरञ्जित हुन्छ कि 1 लाखको बजेट जहाँ हुन्छ त्यहाँ 10 लाख घुस खायो भनेर पत्रिकामा लेखिन्छ कि त्यस कारण धेरै कुरा अतिरञ्जित हो। केही कुरा न्यायालयको कुरा तपाईँलाई सम्झाइदिउँ। तपाईँकै पार्टीको सरकार हुँदा कानुन मन्त्री नरहरि आचार्यका पालामा कस्ता न्यायाधीश गएर कति विरोध भयो। पछि एमालेको सरकार आयो, त्यसपछि महान्यायाधिवक्ताको कार्यालयमा कसलाई पठाइयो, कसरी भागभण्डा गरियो, विगतमा कस्तो गरिएको थियो, ए माओवादीका पाला के गरिएको थियो, त्यो एकचोटि आफै सर सम्झिनुहोस् त। अनि थाहा हामीले त होइन हामीले आफै पनि सम्झेका छौँ, तपाईँ पनि आफै पनि हामीले आफै सम्झेका छौँ। तर अहिलेको जो न्यायाधीशहरू भएका छन् तिनी सबै खराब छन् भन्ने होइन, सर्वोच्च न्यायाधीश सबै खराब छन् भन्ने होइन। उहाँहरू राम्रो मध्ये एउटा उनी के भित्रकै क्यारियरबाट आएका मान्छे हुन्, त्यो कोही बाहिरबाट टिपेर ल्याएका मान्छे छैनन्। त्यसकारण अब यसमा सबैलाई त्यहाँ यो सरकारले गर्ने या संवैधानिक परिषदद्वारा गर्ने सबै निर्णय गलत भन्ने छन् भन्ने कुरातिर पनि हामी जान्नुहुन्न। केही कमी कमजोरी छन् भने सच्याउनुपर्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, दुर्गा प्रसाद भट्टराई कलङ्की भट्टराईजी भन्नुहोस्। हजुर, त्यहाँ कार्यक्रम सकिया त छैन नि? ध्रुवजी, तपाईँले कार्यक्रम सुनेर फोन गर्नुभयो होइन भने तपाईँलाई धन्यवाद दिन्छु। फेरि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। कार्यक्रम सुनेर मात्रै र मान्यज्यूका कुरा सुनेर मात्रै तपाईँले प्रश्न राख्नुहोस्, अनि मात्रै सही प्रश्न आउँछ। कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? माननीयज्यू नमस्कार। नमस्कार। यहाँलाई म एउटा प्रश्न के सोधेँ भने नि, हजुरले अघि भन्नुभयो त्यो नेपालमा अभाव छ अहिले भनेर भन्नुभयो होइन? अहिले प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा हुँदाखेरि तपाईँले अभाव देख्नुभयो। यदि सत्तामा भएको भए तपाईँले यो नेपालमा अभाव देख्नुहुन्थेन कि? हजुर, होइन त्यस्तो प्रश्न होइन। अभाव भन्ने कुरा त जो प्रतिपक्ष होस् सत्ता पक्ष होस् जता गए पनि देखिने कुरा हो त्यो। किनभने म पनि एउटा सामान्य नागरिक पनि, मैले पनि किन्नुपर्छ। जुन चामल तपाईँले किन्नुहुन्छ त्यही चामल मैले किन्नुपर्छ, जुन दाल तपाईँले किन्नुहुन्छ त्यही दाल त्यही भाउ मैले किन्ने हो। त्यसकारण अभाव तपाईँलाई हुन्छ, मलाई पनि हुन्छ, किनभने म सत्ता पक्ष हुँ या प्रतिपक्ष हुँ। अभाव भन्ने कुरा अब अभाव छ भने भन्नुपर्छ। मैले पार्लियामेन्ट पनि सत्ता पक्ष हुँदाखेरि पनि भनेकै छु, अहिले पनि म प्रतिपक्ष हुँदा पनि यही कुरा गर्दैछु, त्यस्तो होइन। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, म चितवनदेखि एनपी अधिकारी। एनपीजी भन्नुहोस्। सांसदज्यू नमस्कार। नमस्कार। अहिलेको यो खास गरी तराई मधेसमा फैलिएको आन्दोलनमा मैले ती मधेसवादी नेताहरू भन्दा पनि बढी जिम्मेवार चाहिँ कङ्ग्रेस एमाले र माओवादी भित्रका मधेसी अथवा मधेसवादी सांसदहरूमा देख्छु। मेरो त्यसको एउटा तर्क के छ भन्नु होला भने कङ्ग्रेस एमाले र माओवादी भित्रका ती मधेसका नेताहरूले सांसदहरूले दुवै चरित्र कसरी देखायो भने एकातिर आन्दोलन पनि एकदमै ठिक छ, उपयुक्त छ, आन्दोलनले अथवा मधेसी दलहरूले उठाएको माग पुरा गर्नुपर्छ भनेर उनीहरूलाई पनि समर्थन गर्ने, अर्कोतर्फ दलहरूको पनि निर्णयलाई अस्वीकार गर्न नसकेर अनि संविधानमा हस्ताक्षर गर्ने, यो दुवै चरित्रले गर्दा यो आन्दोलन लम्बिएको। यदि पार्टीलाई मात्रै पार्टीको निर्णयलाई मात्रै ठिक छ भनेर आन्दोलनको विरोध गरिदिएको भए त्यो आन्दोलन चर्किन्थेन होला, अथवा आन्दोलनको पूर्ण समर्थन गरेर पार्टीमा विद्रोह गर्न सकेको भए पनि यो समस्या छिटो समाधान हुन्थ्यो होला। यो मधेसमा राजनीति गर्ने मधेसवादी काङ्ग्रेस एमाले र माओवादी दलका यी नेताहरू, यी सांसदहरू तपाईँहरूको कारणबाट अहिलेको विशेष परिस्थिति हो भन्ने लाग्छ मलाई। के भन्नुहुन्छ मान्यज्यू, भन्नुहोस्। होइन मधेसका सभासदहरूका केही आफ्नो समस्या थियो होला, उहाँहरूले जहाँबाट चुनेर आउनु भएको थियो त्यहाँका अब त्यहाँ ठुलो आन्दोलन चर्किरहेको थियो, त्यसमा उहाँहरूको समस्या केही थियो होला, उहाँले केही आफ्ना धारणाहरू आफ्नो आफ्नो दलमा राख्नु भएको थियो।
तर उहाँले संविधान बनाउने बेला पार्टीको निर्णयलाई मानेर संविधानमा उहाँहरूले भोट हाल्नुभयो र हस्ताक्षर पनि गर्नुभयो र त्यसकारण उहाँहरूको भूमिका त्यस्तो थियो छ जस्तो मलाई लाग्दैन। तर केही उहाँको त्यही क्षेत्रको प्रतिनिधि भएको हुनाले केही समस्या त्यहाँ भएको देखिएको हुँदा अब उहाँहरूले पनि केही कुरा आफ्नो पार्टीहरूमा आफ्नो पार्टीमा राख्नु भएको हो। मानिज्यू त्यस्तो पनि हुन्छ भने अब पार्टीले भन्यो संविधानमा हस्ताक्षर गर्ने, अब हस्ताक्षर गरेर अनि जिल्ला जानेर यो संविधान जलाउनु पर्छ भन्न पनि मिल्छ होइन। तर मैले उहाँहरूले आफ्नो पार्टीको बैठकमा त्यस्ता कुराहरू राख्नु भएको हो। जिल्लामा गएर संविधान जलाएको थियो पार्टीको। अब कांग्रेसका कैयन सभासदहरूले खुलेआम हामी आन्दोलनमा छौं, यो आन्दोलन हाम्रो, हाम्रा कार्यकर्ता गएका छन् भनिराख्नु भएको छ हामीसँग। होइन, केही एक दुईटाले भन्नुभएको छ, धेरै छैन। केही उहाँ हरेक पार्टीमा त्यस्तो हुन्छन् मान्छेहरू, सबै अब केही त हुन्छन् नै, तर त्यो धेरै सभासदहरूको त्यस्तो धारणा छैन। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर सञ्जय कुमार सर। हजुर भन्नुहोस् त, यहाँको राम्रोसँग सुनिएको छैन, फेरि भन्नुहोस्। मेरो नाम सञ्जय कुमार शाह, सिराबाट। शाहजी भन्नुहोस् ल, सिराबाट। म अतिथिजीलाई सोध्न चाहन्छु कि अहिले तराई क्षेत्रमा के राउतको जनमत बढिरहेको छ होइन, यदि त्यो जनमत अगाडि बढ्यो भने कसको कारणले हुँदैछ? जस्तै काङ्ग्रेस, एमाले र माओवादीको कति पर्सेन्टले गर्दा त्यसको जनमत अगाडि बढिरहेको छ? त्यो परस्पर दिनुहुन्छ। हजुर, जवाफ दिनुहोस्। होइन, त्यो होइन, यो अहिले वर्तमान आन्दोलनमा, अहिले वर्तमान परिस्थितिमा आन्दोलनवादी दल र काङ्ग्रेस, एमाले र माओवादीबाट तीन जनाको समितिको गठन भएर यस समस्यालाई समाधान गर्ने एउटा ठोस समाधान गर्ने भनेर कमिटी गठन भइरहेको छ। यसमा वार्ताहरू पनि अनौपचारिक वार्ताहरू पनि भइरहेका छन्। निर्णायक वार्ता केही दिनमा हुनेछ, त्यस कारण यो समस्या समाधान हुन्छ र यसमा तर पनि साथी हो, अब अहिले भर्खर सिराबाट फोन गर्ने साथीले के भन्नुभयो भने अहिले मधेस तराईमा सीके राउतले मधेस देशका नाममा जनमत संग्रह गर्दै हिँडिराखेका छन्। सीके राउतले जनमत संग्रह गर्ने आँट कहाँबाट प्राप्त गरे? उनी त्यो ठाउँमा पुग्नका लागि, त्यो अभियान चलाउनका लागि काङ्ग्रेस, एमाले अथवा माओवादी यी तीनवटा दलको कति हात छ? यी तीनवटा दलका कामका कारण सीके राउतलाई कति प्रोत्साहन मिलेको छ भन्दै हुनुहुन्छ? होइन, त्यसमा हाम्रो काङ्ग्रेस, एमाले र माओवादी कुनै हात होइन त्यसमा। तर अब पहिले त मूल राजनीतिक पार्टीहरू छन्, यिनीहरूसँग वार्ता गरेर समस्या समाधान गरेपछि त्योतिर हामी फेरि सरकारले ध्यान देला र त्यो समस्या उहाँ सीके राउतका जो गतिविधि छन्, सुनिएका छन्, ती गतिविधिलाई नियन्त्रण गर्नतिर फेरि सरकारले ध्यान देला। हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म विष्णुराज पाण्डे बोले। शामशेरज्यू, जय नेपाल। मैले के भन्न खोजेँ भनेदेखि नि कि चाहिँ तराईको समस्या निवारण गर्नलाई चाहिँ जनताको प्रतिनिधि हुने, कति जनताको त्यो गर्नु हुने। तर नेपालमा 85% हिन्दूहरूले चाहेको सनातन धर्म पाएको चाहिँ त्यो 85% पपुलेसन छ। तपाईँले नेपाल हिन्दू राज्य किन गर्नु, नेपाली काङ्ग्रेसले किन गर्न सक्नु? हजुर, जवाब दिनुहोस्। होइन, अब हिन्दू राज्य गर्ने भन्ने कुराहरूमा पनि ठुलो जनमत आएको हो होइन, हिन्दू राज्य। अब तर यसमा अब हिन्दू राज्य गर्नुहुन्न, धर्म निरपेक्ष राख्नुपर्छ भन्ने पनि ठुलो जनमत देखियो। त्यसकारण यसमा अन्तरिम संविधानमा जस्तो व्यवस्था थियो त्यसलाई केही व्याख्या गरेर भनेर केही व्याख्या गरेर राखिएको छ। यो विवादलाई धेरै चर्काउन अहिले त्यति उचित हुन्छ जस्तो मलाई लाग्छ। किन उचित लाग्दैन तपाईँलाई? किनभने अब हामी एउटा समस्यामा फँसेका छौँ होइन, धार्मिक समस्यामा फँसेर फेरि नै अस्थिरता आउने हुन्छ। यसलाई पहिले एउटा समस्या समाधान गरौँ। तपाईँले समयमै समस्यालाई समाधान नगर्ने, त्यसलाई अत्यन्तै पिल्साएर अब समाधान गरौँ भन्दा झन् बिग्रेला नि त। होइन, त्यो मैले भन्ने नि अहिले मूल ठुलो समस्या अब एउटा बल्झिएको छ। अब त्यो समस्यालाई समाधान त्यतिखेर नै हामीले सुन्नु न, त्यतिखेर नै अब अहिले नै त्यो फेरि हामी धार्मिक कुरातिर लाग्यौँ भने अहिले फेरि अर्को आन्दोलन होला, ठुलो होला। त्यसकारण यस धेरै कुराहरूलाई हात हाल्नु हुँदैन।
र पहिले यो जो समस्या छ यसलाई समाधान गरेर फेरि हामी सल्लाह गरेर के गर्नु सबै बसेर के गर्नुपर्छ त्यसपछि। हजुर, फेरि पनि अर्का कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार अतिथिज्यू, म गंगा प्रसाद शर्मा नेपाली। अब तपाईहरुबाट नेपाल र नेपालीलाई के गर्न बाँकी छ? तपाईहरु आफै कानुनीको बाटो हिँड्नुहुन्न। तपाईका धेरै कुरा त सुन्यो, त्यो चाहिँ जम्मै बनावटी कुरा हुन्। किन यस्तो कुरा गरिरहनुहुन्छ? जवाफ दिनुहोस्। होइन, अब हामीले राजनीति गर्ने मान्छेले जम्मै कुरा बनावटी नै हुन्छन् भन्ने धारणा हामीहरू राख्नु हुँदैन। किनभने सब राजनीति गर्ने मान्छेहरू यही समाजबाट तपाईँले चिनेकै मान्छे हुन् र केही गरौँ भनेर आएकै मान्छे हुन्। त्यसकारण अब उनीहरूले बोल्ने कुरा सबै बनावटी हुन्छन्, फटाहा हुन्छन्, घुस खान्छन्, भ्रष्ट छन्, कामै लाग्दैनन् भन्ने धारणा नै बनाएर कुरा गर्ने हो भने एउटा कुरा हुन्छ। त्यसकारण राजनीति गर्ने मान्छे पनि किनभने यही समाजको लागि काम गर्ने हो, यही देशको लागि काम गर्ने हो र के राम्रो गरौँ भनेर आएको हुन्छन् र हामी पनि त्यही चाहना राख्छौँ, के गरौँ आफ्नो कार्यकालमा केही गरौँ भन्ने चाहना हामी पनि राख्छौँ र त्यही लागेका छौँ। अब संविधान सभा हुँदै व्यवस्थापिका संसदमा हुनुहुन्छ अहिले, दोहोरो भूमिकामा भइरहँदा र अहिलेसम्ममा तपाईको क्षेत्रमा के काम भए? होइन, मेरो क्षेत्रमा त विकास निर्माणका त विशेष गरी 56 सालदेखि अहिलेसम्म धेरै विकास निर्माणका कामहरू भए। ठुला ठुला योजना, पुल, बाटा, सिँचाइ, स्वास्थ्य, शिक्षा, खाने पानी तमाम चिजहरूमा ठुल्ठुला कामहरू भएका छन्। त्यसकारण मैले आफ्नो क्षेत्रमा पपुलर नै छु। मैले किनभने पटक पटक चुनाव जितिरहेको छु। पहिले म अर्थ राज्य मन्त्री पनि 2059 सालमा अर्थ राज्य मन्त्री पनि भइसकेको हुँ र त्यसकारण मैले विकास निर्माणका कुराहरूमा आफ्नो क्षेत्रमा आफ्नो बलबुताले भ्यासमा गरिरहेको छु र जनताका मानिज्यू अब नयाँ संविधान पनि आएको छ, एक दिन विवाद साम्य पनि होला, त्यसपछि के होला? तपाईले देखेका सपना पनि बताइदिनुस् न। होइन, अब यो नयाँ संविधानमा आएको छ र यी हाम्रा समस्या समाधान भयो भने हामी देश एउटा अर्को कोर्समा जान्छ। किनभने संघीय गणतन्त्र नेपाल हुनेछ, किन संघहरू राज्यहरू हुनेछन्, स्थानीय निकायलाई संविधानमा धेरै अधिकार दिएको छ, सिंह दरबारका अधिकारहरू राज्यमा स्थानीय निकायमा हस्तान्तरण हुनेछन्, विकास निर्माणले तीव्रता पाउनेछ, आर्थिक विकास हुन्छ भन्ने आशाका साथ हामीहरू लागेका छौँ र हामी सबै मिलेर हामी सबै हाम्रो नेपाली जनताको इच्छा आकांक्षा र सपनालाई पूरा गर्न लाग्नुपर्छ। हजुर, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर, यहाँहरूलाई पनि धन्यवाद। सबैलाई मेरो जय नेपाल छ। यहाँहरूले सुनिदिनु भएको, प्रश्न गरिदिनु भएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि भेट हुँदा आफ्ना कुराहरू म राख्ने नै छु। धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले रूपन्देही क्षेत्र नम्बर 5 का नेपाली कांग्रेस सांसद भरत कुमार शाहसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबाछे बिदा हुन्छु। नमस्कार।